हामी त पहिला पल्टनतिर हुँदाखेरि हामी छ छ महिनामा खुन दिन्थ्यौँ, छ छ महिनामा दिन्थ्यौँ। यहाँ पनि पोहोर उहाँहरूले पनि गरेको थियो, उहाँहरूले गर्नुभयो। अहिले हाम्रो करारामा यो के अरे ब्लड डोनेसन गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्दाखेरि मान्छे कम आउँछ, सबै कम आउँछ। अरू यहाँ एउटा नाचगान भयो, एउटा केही काम गर्नु पऱ्यो भने पुरा मान्छे थोपिन्छ, पुरा मान्छे थोपिन्छ। अहिले ब्लड डोनेसनमा आफ्नो आफ्नो छोराछोरी या उमेर भएको मान्छेले त्यो दियो भने के हुन्छ भने शरीरमा पनि एकदम राम्रो हुन्छ। हरेक तिन तिन महिनामा या एक वर्षमा खुन दियो भने शरीर पनि तपाईँको त्यो मेकानिजम बन्छ। अब यहाँ चाहिँ के छ भने एउटाले गऱ्यो भने अर्काले नाम आउँदैन कि मेरो भयो, कुनसँग नाम आएको छैन तर न बाईपट्टिको, न आमापट्टिको, न स्वास्नीपट्टिको, न पल्टनको, न छिमेकी, फप्प फप्प लाख लाख रुपियाँ रोएर रोएर हिँड्नु भएको छ, पैसा खाइदिएर यहाँ आइएको छ। ब्लड डोनेसनमा 200 पैसा दिँदाखेरि चारपट्टि खोजी आएर थर्मा काम छ यहाँमा। यहाँ मैले अहिले 1000 दिएँ, अगर मैले यहाँ 1 लाख दिएको भए मेरो सबै नाम हुन्थ्यो, नाम लेखिन्थ्यो, त्यो उसले भन्ने हुन्थ्यो। जसरी हामीले भवनमा दिएका छौँ, आमापट्टिको न बाउपट्टिको पैसा सबै खाइदियो, रोएर हिँडेर अनुहार त्यसो लगाएर मरेको बिरालो चाहिँ घर हिँड्नु भएको लाजा मर्दो कुरो छ हो। यस भाकाले हामीले त्यस्तो यो प्रोटोनेसन त्यस्तो रक्तदानमा सबैले पुण्य कार्य गर्नुपर्छ र सबैको सहज सहयोग चाहिन्छ। त्यसमा जो छ पार्टीको उसको उसको भन्ने होइन, तर यहाँ छ त्यस्तो खालको मेकानिजम रहेछ र सब त्यो गलत हो। अब यो अहिले भनिरहेको मान्छे कति विषयले छ हो, त्यस कारणले जो यो काम गर्नुभयो, यो साराले काम गर्नुभयो, त्यसमा मेरो मलाई म मुनि धन्यवाद चाहन्छु र जुन मलाई बोल्ने अवसर दिनुभयो त्यसमा पनि धन्यवाद दिँदै मेरो सफाइ अन्त्य गर्छु। धन्यवाद।